भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईहरुले अझै पनि मेरो YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। गर्नुभएका साथीहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते। आजको यो भिडियोबाट YouTube कार्ड यानी कि आई बटन अथवा सजेस्टेड बटन कसरी युज गरिन्छ भन्ने बारेमा सिक्नेछौं। र YouTube कार्ड युज गर्दा तपाईलाई के चाहिँ बेनिफिट हुन्छ भनेर पनि जान्नेछौं। तपाई YouTube कार्ड युज गर्नु भएको खण्डमा तपाईको आफ्नो भिडियोमा तपाईको भिडियो वरिपरि तपाईका दर्शकहरु रहने हुनाले तपाईको भ्युज बढ्नुका साथै तपाईको YouTube च्यानलमा वाच टाइम पनि बढ्ने गर्छ। तपाईलाई अब त्यो सजेस्टेड बटन यानी कि आई बटन YouTube कार्ड युज गर्दा कस्तो अवस्था देखिन्छ त तपाईको भिडियोमा कसरी देखा पर्छ त भनेर देखाउन गइरहेको छु। हेर्नु होला प्लिज। म देखाउँछु। मैले 1:30 मा 1 मिनेट 30 सेकेन्डमा राखेको छु। हेर्नुस् कसरी देखिन्छ त्यो एड गर्दाखेरि YouTube कार्ड सेट गर्दाखेरि। हेर्नुस् है त। एकैछिन देखाउँछु म तपाईलाई। यो भिडियोको राइट कर्नरमा जानु होला, देखिरहनु भएको छ नि आई बटन हो, त्यहाँ आउँछ 1 मिनेट 30 सेकेन्ड हुने बित्तिकै ल हेर्नुस् 31 मा सेट गरेको हुनाले माथि सजेस्टेड भनेर आइसकेको छ। हो, यति गरिसकेपछि तपाईका दर्शकहरुले त्यो भिडियो हेर्न चाहेको खण्डमा चाहिँ त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो भिडियो भित्र पुग्ने हुनाले तपाईको भ्युज र वाच टाइम बढ्ने गर्छ। यो भयो तपाईको फाइदाको कुरा। अब यसलाई कसरी युज गर्ने त कसरी एड गर्ने भनेर सिकौं। तपाई एउटा भिडियोमा 5 वटा कार्ड युज गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई आफ्नो YouTube च्यानल लगइन हुनु होला। लगइन भइसकेपछि तपाई आफ्नो YouTube प्रोफाइलमा क्लिक गर्नु होला। YouTube मा प्रोफाइलमा क्लिक गरिसकेपछि तपाई आफ्नो माई च्यानलमा क्लिक गर्नु होला। क्रिएटर स्टुडियोबाट पनि जान सक्नुहुन्छ। द क्रिएटर स्टुडियोमा क्लिक गर्नु होला। क्रिएटरबाट पुगिसकेपछि भिडियोमा पुग्ने छ हामी। अब चाहिँ तपाई आफ्नो कुन भिडियोमा चाहिँ तपाई YouTube कार्ड युज गर्न चाहनुहुन्छ त त्यो भिडियो सिलेक्ट गर्नु होला। मैले दोस्रो नम्बरमा गरेर देखाउँछु तपाईलाई कसरी गरिन्छ भनेर। तपाई एडिट बटनबाट पनि जान सक्नुहुन्छ र यहाँ स्क्रल डाउनबाट पनि जान सक्नुहुन्छ। म तपाईलाई एडिटबाट देखाउँछु। पुग्ने भनेको एउटै ठाउँमा हो। स्क्रल डाउनमा गर्दाखेरि पनि त्यहाँ YouTube कार्ड भनेर आउँछ। कार्ड भन्ने क्लिक गर्ने बित्तिकै यो अवस्थामा पुग्छ। अब माथि कार्ड देखिया परेको छ नि त्यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईलाई अब टाइम कति सेट राख्ने त कति तपाई एउटा भिडियोमा 5 वटा कार्डसम्म युज गर्न सक्नुहुन्छ। जरुरी छैन कि तपाई 5 वटै युज गर्नुपर्छ भनेर। त्यो तपाईको भिडियोको लम्बाइमा भर पर्ने कुरा हो। तपाईको मानौ 1 मिनेटको छ भने तपाई त्यहाँ 5 मिनेट राख्दाखेरि चाहिँ तपाईका दर्शकहरुलाई चाहिँ बोर फिलिङ हुन सक्छ। माथि सजेस्टेड भनेर आइरहने हुँदा बोर फिलिङ हुने हुँदा कम्तिमा पनि आधा मिनेटको ग्यापमा नभए 1 मिनेटको ग्यापमा तपाईको आफ्नो भिडियोको लम्बाइ अनुसार राख्नु होला आफुलाई मन पर्दो तरिकाले। म चाहिँ तपाईलाई अहिले 1 मिनेटको हिसाबमा देखाउँछु। हेर्नुस् है त। 1 मिनेटमा तान्नुस्। 1 मिनेटमा सेट गरेपछि एड कार्डमा जानु होला। अब तपाई यहाँ 5 वटा तपाई आफ्नो भिडियोजहरु राख्न सक्नुहुन्छ। भिडियो प्लेलिस्ट राख्न सक्नुहुन्छ। अनि अरु कसैको च्यानल प्रमोसन गर्न सक्नुहुन्छ। अनि पोल पनि गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो भनेर प्रश्न राम्रो नराम्रो भन्ने हुन्छ नि त्यो पनि राख्न सक्नुहुन्छ। अनि यदि तपाईसँग वेबसाइट अप्रुभल वेबसाइट छ भने चाहिँ त्यो पनि राख्न सक्नुहुन्छ। भिजिट माई वेबसाइट भनेर यस्तै 5 वटा छ। तपाईलाई एउटा भिडियोमा चाहिँ 5 वटा कार्ड चाहिँ युज गर्न मिल्छ। अब म तपाईलाई भिडियो अथवा प्लेलिस्ट क्रिएट गरेर देखाउँछु। क्रिएटमा जानु होला। एड कार्डमा गरिसकेपछि क्रिएटमा जानु होला। भिडियो र प्लेलिस्टमा क्रिएट
सरी त्यहाँ पुगेछु। क्रिएटमा जानु होला। क्रिएटमा गइसकेपछि अब तपाईँ आफ्नो अपलोडबाट पनि राख्न सक्नुहुन्छ, आफ्नो प्लेलिस्ट पनि राख्न सक्नुहुन्छ। म तपाईँलाई अपलोडबाट राखेर देखाउँछु। मानौ तपाईँ आफ्नो चोइसमा जुनसुकै पनि राख्न सक्नुहुन्छ। म तपाईँलाई राखेर देखाउँछु। यो त भयो, हेर्नुहोस् 1 मिनेटमा 1 मिनेटमा सेट भएको छ। अब अर्को चाहिँ फेरि अझै 1 मिनेट पनि तपाईँ आफ्नो चाहेको खण्डमा जति पनि राख्न सक्नुहुन्छ। 1 मिनेट 2 मिनेट ग्यापमा, त्यो तपाईँको भिडियो अनुसार फरक पर्छ है। फेरि दोस्रो नम्बरमा फेरि के राख्ने त अब कसैको च्यानल राख्नु परेको छ कि त्यहाँ क्लिक गर्नु होला। च्यानलको च्यानल नेम अनि त्यहाँ कस्टम मेसेज के लेख्न चाहनुहुन्छ यसो गरेर म चाहिँ तपाईँलाई भिडियो राखेर देखाउँछु। यसो गरेर क्रिएटमा जानु होला। क्रिएट कार्ड यो चाहिँ भयो दोस्रो। हेर्नुहोस् 2टा भइसक्यो। अब चाहिँ फेरि 1 मिनेटको राखेर देखाइरहेको छु म तपाईँलाई। 3 मिनेट। यसै गरी अब तपाईँ यहाँ क्वेसन आन्सर दिन सक्नुहुन्छ। तपाईँलाई म क्वेसन गर्छु, कस्तो लाग्छ? कस्तो लाग्छ? कस्तो लाग्छन् मेरा भिडियो? अब चोइसमा अब राम्रो, दोस्रोमा नराम्रो, नराम्रो। त्यसपछि क्रेडिट कार्डमा जानु होला। हेर्नुहोस् यसै गरेर 4 मिनेटमा अब तानेर अब तपाईँ आफूले चाहिएको जति मिनेटमा राख्न चाहनुहुन्छ, कति मिनेटको ग्यापमा एउटा प्लेलिस्ट राखेर देखाउँछु। युट्युब ट्युटोरियलहरू टोटल भएको मेरो क्लिक गरेर हेर्नुहोस् यो चाहिँ अटोमेटिक सेभ हुने हुनाले तपाईँले सेभ गरिरहनु पर्दैन। अल चेन्जेस सेभ भइसकेको छ, अटोमेटिक सेभ हुन्छ यो। अब ब्याक टु भिडियो म्यानेजरमा जाउँ। म तपाईँलाई देखाउँछु अब कसरी सेट भएको छ भनेर। हेर्नुहोस् है त अब यो भिडियोहरू 1-1 मिनेटको ग्यापमा राखेका थियौँ। म देखाउँछु तपाईँलाई। हेर्नुहोस् माथि हेर्नुहोस् आइसक्यो नि। यसले गर्दाखेरि तपाईँको दर्शकहरू यहाँ क्लिक गर्ने बित्तिकै तपाईँकै भिडियोमा पुग्ने हुनाले तपाईँको वाच टाइम बढ्छ है। अनि तपाईँको च्यानल राम्रो भएर सब्सक्राइब गर्न मन लाग्यो भने उनीहरूलाई चाहिँ तपाईँको सब्सक्राइब पनि बढ्छ, वाच टाइम बढ्ने हुनाले तपाईँको एकदम फाइदा छ यो युट्युब कार्डबाट। त्यसैले आज युज गरौँ। यति भन्दै तपाईँहरूले पनि यो भिडियो हेरेर आफ्नो युट्युब भिडियोमा युट्युब कार्ड कसरी युज गरिन्छ भनेर जान्नुभयो होला। यति भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।